नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संविधान निर्माणका क्रममा ठूला राजनीतिक दलहरूबीच पछिल्लो समयमा देखिएको एकता संविधान कार्यान्वयनका क्रममा पनि रहिरहला भन्ने आम अपेक्षा थियो र रहिरहोस् भन्ने आम चाहना पनि थियो। तर सत्ता समीकरणमा बेला बखत आउने फेरबदलका कारण त्यो एकता ठूला दलहरूबीच रहिरहन सकेन र त्यही कारण यति बेला जनस्तरमा अर्को चिन्ता छाएको छ। अब संविधान कार्यान्वयन कसरी होला? ठूला दलहरूबीचको एकता बिना संविधान कार्यान्वयन के सम्भव छ? यी लगायतका थुप्रै चिन्ता र चासोहरू जनस्तरमा छन्। आजको कार्यक्रममा हामी विशेषतः संविधान कार्यान्वयनकै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल, स्वागत छ यहाँलाई। धन्यवाद। संविधान बन्यो, बनेको एक वर्ष पनि भयो, संविधान दिवस पनि मनायौँ, तर कार्यान्वयन निकै जटिल देखियो, होइन? यो संविधान सम्झौताको संविधान थियो। पहिलो कुरो सम्झौता, केही पक्ष संविधान निर्माणको प्रक्रियामा सामेल थिएनन्। एउटा पक्ष संविधानभन्दा निकै बाहिर यो प्रक्रियामै नभएको, एउटा पक्ष यो संविधानका अन्तर्वस्तुका सन्दर्भमा यो त्यसलाई अस्वीकार गरिरहेको स्थिति, अरू खास गरी तिनवटा राजनीतिक शक्तिहरू मेजर रूपमा को सम्झौताको बिचमा यो संविधान निर्माण भएको। जित्या भन्ने हो नि सबैले जित्या, हार्या भन्ने हो नि सबैले हारेको, यो स्थिति यसलाई विन विन पोजिसन भने पनि हुन्छ। यो विन विन पोजिसनमा बनाएको अर्को पक्षले के हो त भन्दाखेरि कार्यान्वयन गर। अब अर्को मेजर फ्याक्टर के हो त भन्दाखेरि हामी आफैले निर्णय गरेर संविधान बनायौँ, हाम्रा छिमेकी मध्ये केहीलाई के हो त भने हाम्रो आफ्नो आत्मनिर्णयको अधिकारमाथि उनीहरूलाई रुचि भएन, अरुचि भयो, उनीहरूको निर्देशन अनुसार बन्नुपर्ने कुराहरू संविधानका कतिपय अन्तर्वस्तु, कतिपय स्वतन्त्र निर्णय गर्ने त्यो कुरालाई असह्य भइसके पछाडि संविधान कार्यान्वयन तत्कालै अवरोध सिर्जना गर्नका निम्ति उत्प्रेरित गर्ने कामहरू भयो, उत्प्रेरित गर्ने काम गर्यो। त्यहाँ असन्तुष्टि थियो, त्यो असन्तुष्टिलाई के गर्ने त भन्दाखेरि अरू उजागर गर्ने, उत्प्रेरित गर्ने। त्यति मात्रै नभएर अन्तर्राष्ट्रिय मान्यता, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका विरुद्धमा पनि त्यो पनि त्यसलाई टेवा पुग्ने गरिकन एउटा आन्दोलनको चाहिँ रूप दियो। तर म आन्दोलनै भन्छु, नेपालको सार्वभौम अधिकारमाथि अन्तर्राष्ट्रिय सन्धि सम्झौता प्राप्त गरेको पारावान सुविधा सम्बन्ध पनि त्यसलाई रोक्ने। अहिले अब जस्तो ठुला तीन दल बिच संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा त एकमत छ, तर कार्यान्वयन कसरी गर्ने, होइन? अब जस्तो कार्यान्वयनका चरणमा आउन सक्ने जुन खालका विवादहरू जे जे देखिएका छन् त्यसमा एकमत हुन सकेन। जसरी संविधान निर्माणका क्रममा पछिल्लो समयमा एकता देखियो दलहरूबीच, ठुला दलबीच चाहिँ यो बेमेल किन अहिले? अब एउटा कुरा त नेपालको राजनैतिक सत्ता समीकरण छोटो छोटो समयमा बदलिने गरेको छ। सरकार समीकरण भनौँ भने त सत्ता भन्दाखेरि त अलिक व्यापक हुन्छ, सरकार समीकरण छोटो छोटो समयमा बदलिने गरेको छ। त्यो बदलिने गरेको स्थितिमा जो सरकारमा रहन्छ एउटा दृष्टिकोण बन्ने, सरकारभन्दा बाहिर गएपछि अर्को दृष्टिकोण बन्ने, र सरकारमा रहेको को लागि चाहिँ नि अप्ठ्यारो स्थिति सिर्जना गरिदिने त्यो अवस्था छ। एउटा कुरा के पनि बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि हामी कुनै पनि फोर्सले एकल निर्णयबाट यो संविधानका अन्तर्वस्तुहरू हामीले पारित गरेका होइनौँ। चाहे त्यो एमाले बुझ्नुपर्छ, काङ्ग्रेसले बुझ्नुपर्छ, माओवादीले बुझ्नुपर्छ, मधेसवादीले बुझ्नुपर्छ, त्यो कसैको पनि जिरहका आधारबाट संविधानका आधारभूत अन्तर्वस्तुहरू एक्लैको दबाबले परिवर्तन हुन्छ भनेर सोचिनु यति बेलाको निम्तिको व्यावहारिक राजनीति पनि होइन, त्यो स्थिति पनि होइन। होइन, अब यो संविधान संशोधन नगर्ने हो भनेदेखि पहिल्यैदेखि नै भनौँ तराई मधेस केन्द्रित राजनीतिक दलहरू, त्यो मोर्चा जसले यो संविधानलाई नस्वीकार्ने भन्दै आएको उसले, र संविधान संशोधन निकै जटिल देखिने भयो। नेकपा एमाले जसले किन संशोधन गर्ने भनिरहेको छ, आवश्यकता केमा संशोधन गर्ने खोजिरहेको छ? आधारभूत रूपमा मैले पनि एमालेको भनाइमा के बुझ्दछु भन्दाखेरि संविधान संशोधन गर्ने अन्तर्वस्तुहरूलाई
पहिले लगेर गइसकेपछि यो मान्ने नमान्ने भन्ने कुराहरू हुन्थ्यो. हामी संविधान संशोधन मात्रै गर्छौँ भनेर मात्रै पनि पुग्दैन. जस्तो अर्को अहिले अहिले सबभन्दा मेजर समस्याको रूपमा भएको मधेसवादी सङ्घका यसलाई संविधानका संशोधन गर्ने अन्तर्वस्तुमा सहमति जनाउने सबभन्दा मेजर समस्या भएको मधेसवादीले पनि के बुझ्नुपर्ने हुन सक्छ भनेर भन्दाखेरि नि यो परिवर्तन एक्लैको परिवर्तन होइन भन्ने बुझ्नु पऱ्यो. पहिलो कुरा एक्लैको परिवर्तन होइन भने अर्काको कम्प्लिट आस्थामाथि प्रहार हुने गरिकन उसले कसरी स्वीकार गर्छ भन्ने यो कुरा पनि बुझ्नुपर्छ. हामीले जनयुद्धको पृष्ठभूमिमा आएको संविधान निर्माण गर्दाखेरि हामीले त मेजर कुरा नै छोड्नु पर्यो त. शासकीय स्वरूप छोड्नु पर्यो नि. संसदीय व्यवस्थाको चरित्र समावेशी समानुपातिक कम्प्लिट समावेशी समानुपातिकको सिद्धान्तै अहिलेको निम्ति अहिले छोडिदिनु पर्यो. कम्प्रोमाइज गर्नु पर्यो होइन. त्यस्तै थुप्रै अरू कुराहरू प्रदेशको पहिचानका आधारबाट प्रदेशहरू निर्माणको कुरो थियो. 14 प्रदेशको कुराहरू गरिएको थियो नि. त्यो कुराहरूलाई पनि छोड्नु पर्यो. आयोगले बनाएको सर्वसम्मत आयोग बनेको थियो. सर्वसम्मत आयोगले बनाएको 11 प्रदेश पनि कार्यान्वयन हुन सकेन होइन. किन हुन सकेन त भन्दाखेरि दृष्टिकोणहरू भिन्न भिन्न थिए. त्यो भिन्न भिन्न दृष्टिकोणको आधारबाट हामी एउटा सहमतिमा पुग्न खोजेका हौँ. यसकारण यो बुझिनु पर्ने कुराहरू हो. अब हिजो काङ्ग्रेस संवैधानिक राजतन्त्रवादी थियो. पछिल्लो चरणधरि बेबी किङवादी थियो है. गणतन्त्रवादी बन्न पुग्यो. त्यो आएको परिवर्तनको दबाबलाई थ्याक्न नसकेर काङ्ग्रेस त्यो रूपान्तरणमा आइपुगेको हो भने स्वयं भूतपूर्व प्रधानमन्त्री केपी ओलीजी हिजोको आन्दोलन संयुक्त आन्दोलनको विरुद्धमा हुनुहुन्थ्यो. यी गोरुगाडा चढेर अमेरिकाको यात्रा गर्न खोज्ने गणतन्त्र कहाँ नेपालबाट हराउन सक्दछ. उहाँका त्यति बेलाका महान बाणीहरू हुन् होइन. त्यो चरणमा पुगेको राजनीतिक शक्ति एउटा ठाउँमा आइपुग्यो होइन. हामीले राजसत्ताको पूर्ण परिवर्तनै गरेर नयाँ जनवादै स्थापना गर्छौँ भनेर हामीले लागेका थियौँ. शक्ति सन्तुलनको स्थितिमा त्यो रहेनछ अहिले होइन. त्यसै गरिकन एक मधेस एक प्रदेश बिना हामी चाहिँ ऊ गर्दैनौँ. सिङ्गो तराई हाम्रो भाग हो हाम्रो हो भन्ने मधेसवादीहरूको नारा थियो. त्यो कुरा पनि हुनु सम्भव हुने रहेनछ होइन. अब त्यसै गरिकन समय र परिस्थितिले हामी अब एकातिर भूपरिवेष्टित छौँ. भूपरिवेष्टित मात्रै नभएर भारत बेष्टित छौँ. यो स्थितिमा भारतले हरेक चरणमा 2008 साल ताका नेपालको क्याबिनेटमा आएर चाहिँ भारतीय राजदूत आएर बस्ने प्रचलन त्यही प्रचलन कायम गर्नुपर्छ भनेर त्यो ढङ्गको सोच बनाउने आजको युगमा त्यो त सम्भव थिएन है. र अहिले पनि के हो त भन्दाखेरि कतिपय अवस्थामा माइक्रो म्यानेजमेन्टमा हात हाल्ने कारणले गर्दाखेरि त्यो हाम्रो अवस्थालाई गिजुल्याउनका निम्ति हाम्रो आत्मनिर्णयको अधिकारमाथि हस्तक्षेप गर्नका निम्ति बेला बेहतमा गरिरहेका कुराहरू हुन् अहिले. अब जस्तो यहाँले भने जस्तो हुन्छ नि सम्झौता हो जे हुन्छ त्यो सम्झौतामै हुन्छ. तर अब जुन संविधान संशोधनका लागि जे जे गरिनुपर्ने हो तराई मधेस केन्द्रित दलहरूले जे भनेका छन् यहाँले भने जस्तै सबै माग पुरा नहोला तर जे जति पुरा गर्नका लागि जुन संशोधनमा जानका लागि एमालेको सहमति पक्कै चाहिएला. एमाले बेगर संशोधन हुन नसक्ला. तर एमालेसँग संशोधनका विषयमा जुन खालको घनीभूत छलफल विशेषत सरकारको नेतृत्व गरिरहेका कारण नेकपा माओवादी केन्द्रले गर्नुपर्ने हो त्यो गरेको छैन भन्ने मैले पनि सुनेको छु. मिडियाबाट त्यो घनीभूत छलफल भएको छैन भन्ने कुरा सुने मैले. एक दुई चरणमा कुराकानी हुँदाखेरि पनि तपाईँहरूको कन्टेन्टहरू के हुन् त्यो लिएर आउनुहोस् अनि पछि मात्रै अरू छलफल हुन्छ भन्ने कुराहरू भएको हो. अब कन्टेन्ट तयार नभएका होइनन्, अन्तर्वस्तुहरू तयार नभएका होइनन्. मधेसवादी दलहरूले पनि आफूले परिवर्तन गर्नुपर्ने संशोधन गर्नुपर्ने भनिएको अन्तर्वस्तु पनि तयार पारेर राखेको छ. यतापट्टि सरकारको तर्फबाट पनि के परिवर्तन गरेर सहमति गर्नुपर्ला के सम्भव छ त भन्ने कुराहरूको अन्तर्वस्तु पनि तयार नभएको होइन. एमाले के सम्बन्ध संशोधन गरेर अहिलेको चाहिँ नि संविधान कार्यान्वयन गराउनुपर्छ अलिकति घुर्क्याउने कुरा त गर्नै परेको किनभने प्रमुख पतिपछि हो त्यसले त गर्ने कुराहरू आइहाल्यो. त्यो स्थितिमा पनि उसले पनि अन्तर्वस्तु तयार नपारेको होइन. यहाँ त के छ त भन्दाखेरि यो पोलिटिकल पार्टीहरूको केही सर्टेन इगोहरू छ. त्यो इगोका कारणले
जस्तो राज्य पुनर्संरचना भयो, पुरै के स्थानीय निकायको पुनर्संरचना त्यतातिर पछि कुरा गरौँला। जस्तो इक्जाम्पलहरूमा दिन खोजिरहेको, त्यति बेला के भयो भने 565 आउँदाखेरि काङ्ग्रेसले पुरानै गाविसहरूको चाहिँ निर्वाचन गराउँ, यहीँ पुरानै जे छ त्यही गराउँ भन्नु भन्यो। हामीले के भन्यौँ भन्दाखेरि होइन, अहिलेको स्थितिलाई सम्बोधन गर्नका निम्ति यो ज्यादै सङ्कीर्ण भयो, ज्यादै साँगुरो भयो, यसलाई अलिकति वाइडिन गर्नुपर्दछ भनेर 800 देखि 1000 चाहिँ बनाउनुपर्छ। अब त्यसैमा चाहिँ नि कुरो मिलेन। अब मैले सुन्दैछु हिजो मिडियाबाट के संवैधानिक आयोग भएको कारणले गर्दाखेरि सरकारले भनेको कुरा हामी मान्दैनौँ, हामी कि त राजीनामा दिन्छौँ भनेर चाहिँ नि पुनर्संरचना आयोगले त्यो कुराहरू रहेको छ अरे भने मिडियाबाट आइरहेका छ। मैले यो के हो त भन्दाखेरि राज्य सञ्चालन सन्दर्भमा कतिपय अवस्थामा कोअपरेटिभ भन्नुपर्ने हुन्छ। जुन यसले अघि भन्दै हुनुहुन्थ्यो इगोको कुरा जुन भएको थियो, जस्तो यति बेला हेर्ने हो भनेदेखि नेकपा माओवादी केन्द्र र नेकपा एमालेका फर्स्ट म्यानहरू बिच सिधा सिधा त्यो वार्ता नै हुन सकिरहेको छैन अरे, यो यसरी कसरी अब समाधान? असम्भव होइन, किनभने मेजर अपोजिसनको पोलिटिकल लिडरसँग सरकारको प्रमुखले वार्तै नगर्ने भन्ने कुराहरू आउँदैन। अब यहाँ मैले सुनिरहेको के हो भने तपाईँहरूले पहिले तयार पारेर आउनुहोस् अनि मात्रै वार्ता गरौँला भनेर चाहिँ नि प्रिलिमिनरी टकमा नै उहाँले त्यसरी अलि इगो सो गरेका कारणले गर्दाखेरि केही जटिलताहरू पैदा भएको छ। मधेसवादी आन्दोलन गरेका राजनीतिक दलहरूले त्यो सहमति कायम गरेका, 3 बुँदे सहमति कायम गरेको यो सरकार निर्माणको बेलामा गरेकाहरूले हाम्रो 2 बुँदा त काम लाग्ने उधार थिए, 1 बुँदा त नि पहिले नै हाताती भएको हुनाले गरिसक्यो, सरकार समर्थन गरिदिइसकियो, अहिले चाहिँ नि सरकार काङ्ग्रेस र माओवादी स्वयं चाहँदैनन् भन्ने प्रकारको आरोप लगाइरहेको स्थिति। अब त्यो आरोप यतापट्टिको होइन, वास्तविक यथार्थमा भन्ने हो भने एमालेको समर्थन मानव दुई तिहाई पुगेछ भने पनि मेरो सोचाइमा है ल अरू राजनीतिक शक्तिहरू मिलेर सङ्ख्यात्मक आधारबाट 2/3 पुगेछ भने पनि संशोधनमा एमालेको समर्थन आवश्यक छ, किनभने मेजर अपोजिसन हो। मेजर अपोजिसनको यस्ता मामलामा कन्सेन्सस बनाउन सकिएन भने प्राविधिक बहुमतले, प्राविधिक 2/3 संविधान कार्यान्वयनको स्थिति पनि जटिल हुन सक्दछ। त्यो कुरालाई मैले त्यो समर्थन लिनका लागि सरकारको नेतृत्व गरिरहेका कारण यहाँको दलको प्रमुख जिम्मेवारी अझ कस्तो किन एक किसिमले भन्ने भनेदेखि अहिले मान्छेहरूले माओवादी केन्द्र अलिकति गैर जिम्मेवार बनिरह्यो, एमालेलाई अलिकति पेलेरै जाने सोचमा जस्तो देखियो भनिरहेको छैन? त्यस्तो त हुँदा पनि होइन, सम्भव पनि छैन होइन। सरकारको एथोरिटी प्रयोग गर्ने कुरा त एउटा होला, सरकारमा भइसकेपछि सरकारको एथोरिटी प्रयोग गर्ने, किनभने यो निरन्तर उत्तराधिकार संस्था हो, त्यस कारणले एथोरिटी प्रयोग गर्ने कुरा त कतिपय कुरा होला होला। जस्तो पोलिटिकल एपोइन्टमेन्टमा हिजोका कुरा अलिअलि बदलिएका छन् होइन, सरकार सञ्चालनका विधिमा, कार्यशैलीका प्रश्नमा, एजेन्डाका प्रमुखताका बारेमा बदलिएका होलान्, त्यो कुरा त एथोरिटी चाहिँ नि सो गर्ने कुराहरू त आउँछ। तर पोलिटिकल कन्सेन्सस आजको सन्तुलनको जुन शक्ति सन्तुलनको स्थिति छ, त्यो शक्ति सन्तुलनको स्थितिमा पोलिटिकल कन्सेन्सस नभइकन, सहमति नभइकन अगाडि बढ्न सकिन्न, गाह्रो हुन्छ। अहिले यो सहमति भएकै छैन, औपचारिक रूपले प्रचण्ड र चाहिँ केपी ओली कहाँ भेट्नुभयो भनेर मिडियाले कभरेज नदिएको हुन सक्ला होइन, तैपनि संवादै भएको छैन भनेर संवादलाई सिधै चाहिँ नि इन्कार गरिएको स्थिति चाहिँ होइन। अहिले ठुला दलहरू बीच सहमति जुटाउनका लागि जुन खालको पहल कदमी हुनु पर्थ्यो त्यो हुन नसकेको यथार्थ हो भनेर जुन आवाज आइरहेको छ, यहाँ चाहिँ व्यक्तिगत रूपमा अहिले भइरहेका गतिविधिबाट जुन सहमति जुटाउनका लागि जे हुनु पर्थ्यो त्यो हुन सकेको जस्तो लागिरहेछ या छैन? के छ यहाँ पूर्णता छैन, पूर्णता छैन, छैन। कसले के गर्नुपर्छ यसमा? होइन, त्यो त पहिलो जिम्मेवारी सरकारको, त्यति बेला कोलिसन नेतृत्व माओवादी केन्द्रको, तर मेजर जसलाई सरकार थाम्ने मेजर शक्ति भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसले पनि कति सदिच्छापूर्वक कति खुलस्त भएर यो पोलिटिकल सेटलमेन्ट चाहेको छ त्यहाँनिर हामीले सोच्नुपर्छ। सेटलमेन्ट चाहेपछि यसको व्यवस्थापन चाहिँ यदि खुलस्त भएर चाहेको हो भने कङ्ग्रेसले पनि फेसिलिटेट गर्नुपर्छ है, कङ्ग्रेसले पनि फेसिलिटेट काङ्ग्रेस सक्दैन भन्ने। जस्तो फर इक्जाम्पल हिजो मात्रै बाहिर समाचार आएछ, हिजो बेलुका मात्रै सायद आयो, राज्य पुनर्संरचना स्थानीय निकायको पुनर्संरचना गर्ने सम्बन्धमा
ल प्रदेशहरु थपौं त भन्नु भन्दाखेरि शेरबहादुरजीले मान्नु भएन, दुईटा जिल्लालाई आयोगलाई जिम्मा दिउँ, पूर्वतिरका तिनटा जिल्ला, पश्चिमका दुईटा जिल्लाको आयोगले जे टेक्निकली त्यो कुराहरू गर्छ त्यो जिम्मा दिउँ भन्दाखेरि शेरबहादुरजी मान्नु भएन भनेर आयो। किन नमान्ने? किन युगो लिने त? मानव समाधानै गर्ने हो भने त आयोगलाई किन नदिने त? अरू कुराहरूको हकमा चाहिँ नि के चिज बनाउने? बाँकी विवादित जहाँ एकदमै विवादित छन् त्यसको टेक्निकालिटी, त्यसका चाहिँ नि सोसियो इकोनोमिक रिलेसन सबै कुराहरूलाई है हिस्टोरिकल रिलेसन आदि कुराहरूलाई लिएर ल आयोगले त्यसबारेमा टुङ्गो लगाओस् त भनेर किन नमान्ने त? मान्नुपर्छ नि त। त्यसो गर्दाखेरि अब्जर्स के देखिने भयो त भन्दाखेरि प्राइम मिनिस्टरले गर्न सकेन भन्ने अब्जर्स देखिने भयो, किनभने मेजर पोर्टफोलियोमा त प्राइम मिनिस्टर छ है। अब्जर्स त्यहाँ देखिने भयो, अर्कोतिर रोक्ने काम उताबाट पनि हुने भयो। एक किसिमले यहाँहरू यति बेला यहाँहरूको पार्टी सत्ता साझेदारको भूमिकाबाट, सरकार साझेदारको जुन भूमिकाबाट सन्तुष्ट हुनुहुन्न? अब एकदमै असन्तुष्टि भनेर विद्रोही गर्ने बेला त भएको छैन है। मैले सुन्दैछु फेरि अब मन्त्रीमण्डल थपिँदैछ अरे होइन, हुनन्चाले आज बिहानको समाचार हो, हुनन्चालीसँग पुग्दैछन् भन्ने कुरा। यो यति बेला यो सङ्क्रमणकालीन स्थितिमा मन्त्रीमण्डलमा यति ठुलो बनाउने भन्ने कुरा किन? हुन त अब संविधानले त दिएको छ, किनभने आवश्यकताका आधारमा यो सङ्क्रमणकालमा आवश्यकता भनेको छ। संविधान पूर्ण लागू भएपछि 25 जनाको क्याबिनेट त्यहाँभन्दा बढाउन पाइन्न भन्ने होइन, त्यसले जे म्यासेज पिपुललाई दिनुपर्ने थियो संविधान कार्यान्वयन गर्नका निम्ति हामी सधैँ सबै एकदमै घनीभूत लागेका छौँ र त्यो विश्वासको आधारबाट जनतालाई हामी आश्वस्त पार्छौँ कि 2074 साल माघ 7 गतेभित्र यो संविधान पूर्ण कार्यान्वयन भएर नयाँ राजनैतिक प्रणाली अन्तर्गतको राज्य सत्ताको प्रादुर्भाव हुन्छ भन्ने जुन कुरा विश्वास दिलाउनु पर्ने हो त्यो दिलाउन नसकिरहेको स्थिति, यो जोगीहरू त भैँसी डरा, भैँसीहरू त जोगी डराको स्थिति पनि भइरहेको हो भन्ने लाग्दछ क्या मलाई। यो 74 माघ 7 भित्र जुन चुनाव गरिसक्नुपर्ने जुन बाध्यता छ हुनसक्छ? नगरी सुख त छैन होला, नगरी सुख छैन, तर कसरी होला? भएन भने आकाश त खस्दैन, धरती त फाट्दैन, किनभने धरतीमा भएको राजनीतिक सामाजिक व्यवस्थापन गर्ने त्यो भित्रका मान्छेहरूको काम हो। त्यो मान्छे भनेको राज्य सत्ता सञ्चालन गर्नका निम्ति कहिलेकाहीँ आवश्यकताको सिद्धान्त प्रयोग हुँदो रहेछ नि। संविधान भनेको पनि मान्छेले बनाएको चिज हो नि, हुँदो रहेछ। मैले भने देखिरहेको छु, मैले योभन्दा पहिले पनि भनिसकेका हुँ कि 3 वटा चुनाव गर्नुपर्ने छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको चुनाव गराउनुपर्नेछ। हामी 73 को मध्य गुज्रिरहेका छौँ, हामीसँग 16-17 महिना बाँकी छ त्यो पनि मुस्किलले। यो बिचमा हामीले कानुनहरू बनाइसक्नुपर्छ, सबै झन्डै 122-123 वटा नयाँ कानुनको कुरो थियो होइन, लगभग 200 जति पुराना कानुनहरूमा संशोधन गर्नुपर्ने कुराहरू थियो। त्यो कानुन हाम्रो व्यवस्थापिका संसद हिजो मात्रै सूचना आएको छ, ऊ नभएर बिजनेस नभएर हाई काडेर बस्यो भने एकातिर सभासदहरू आइएनजिओका चाहिने कार्यक्रममा गएर बैठकै स्थगित गर्नु पऱ्यो कतिपय बैठकहरू होइन, अब त्यो आइएनजिओले पनि त्यस्ता सभासदलाई लगेर बैठकलाई नै प्रभावित पार्नका निम्ति किन भूमिका खेलिरहेका छन् मलाई थाहा छैन होइन, यसलाई फेसिलिटेट गर्न हो कि यसलाई चाहिँ के गर्नको निम्ति गरिरहेका छन्? घनीभूत भाउ ती बनाऊ, संविधानका कार्यान्वयन गर्नका निम्ति सबै चिजहरू गर भनेर पो त्यहाँ केन्द्रीकरण गर्नुपर्ने बेलामा विभिन्न ठाउँहरूमा रिसोर्टमा तान्दै लगेर वा विदेश भ्रमणमा लगेर चाहिँ नि त्यो पनि राम्रो लाने भन्दा नि जाने पो त्यस्तो होइन। मैले दुइटै भने लाने किन प्रपोज अगाडि गर्थ्यो, जाने त हाम्रो स्तर हेरेकै छौँ, हामीले देखेकै छौँ। हाम्रो नेपालको अहिलेको मैले त्यसलाई अपमान गर्न खोजेको होइन, समावेशी समानुपातिक छ, फेरि पनि हामीले हाम्रो चेतनाको लेभलबाट हेर्दाखेरि मेजर बिजनेस संविधान निर्माण र कार्यान्वयन गर्नका निम्ति गरिनुपर्ने कुराहरूमा चाहिँ ऊ नभएर आइएनजिओका प्रोग्रामहरूमा कुदिहाल्ने चाहिँ प्रवृत्ति पनि धेरै सकारात्मक हो जस्तो लाग्दैन। त्यसले गर्दा अब निष्कर्षमा त्यसले गर्दा तपाईँले अघि भन्नुभएको शब्द कठिन छ होइन, कठिन छ, असम्भव छैन, किनभने
हामीले त्यो कानुन निर्माणका प्रक्रियाहरू कतिपय अवस्थामा संविधान निर्माणलाई फास्ट ट्र्याकमा गर्छौँ भने कानुन निर्माण पनि त फास्ट ट्र्याकमा हुन सक्दछन्, छन् बाटाहरू नभएको होइनन्, होइन त्यो समितिमा बहसमा जाने कुराहरू भन्दा पनि हाउसैबाट पारित गर्ने त्यहाँ समझदारी कायम गरेपछि हाउसैबाट छिटो छिटो पारित। यहाँले त चान्सेस चाहिँ कतिको देख्नु भएको छ हुने नहुने? मैले चान्सेस अहिले मैले इन्कार गर्नु मिल्दैन। किन चान्सेस इन्कार गर्नु मिल्दैन भन्दाखेरि सम्भावनाहरू विकल्पहरू छन्, होइन सबै पुरै होलसोल छलफल गरेर त्यति कानुन बनाउनका निम्ति हाम्रो पार्लियामेन्टको प्रोग्रेस रिपोर्ट, कानुन निर्माण गर्ने सम्बन्धी पार्लियामेन्टको प्रोग्रेस रिपोर्टको रेसियो हेर्ने हो भने यी 300 कानुन यो 15-16 महिनाको अवधिमा बन्न सक्दैन सक्दैन प्रोग्रेस रिपोर्टको आधारबाट। एक वर्षमा अथवा एउटा अधिवेशनले कतिवटा कानुन पारित गरेको छ त, नयाँ कानुन कतिवटा पारित गरेको छ, पुराना कानुनमा संशोधन कतिवटा गरेको छ, त्यसको प्रोग्रेस रिपोर्टको रेसियो हेर्ने हो भने यो अवधिले बन्न सक्दैन। त्यो कानुन मात्रै बनाएर पुगेन, कानुन बनिसकेपछि त उसलाई निर्वाचन गर्ने अवधि चाहियो नि त, निर्वाचन कम्तीमा 3 महिना अगाडि निर्वाचन कानुन बनिसक्नुपर्ने हुन्छ निर्वाचन गर्नुभन्दा। यो सबै हेर्दा सम्भावना अलिक कम नै छ, तर के हो त भन्दाखेरि फेरि हाम्रो बानी नेपालीहरूको बानी 11th आवर तथा पौने 12th आवरमा पनि हामीले गर्ने बानी भएको कारणले गर्दाखेरि संविधान घोषणा नै असम्भव बनिएको थियो, भयो होइन, गरियो नहोला, तर त्यही हो। अब यो पनि भएन भने अब आवश्यकताको सिद्धान्त लागू पर्नुपर्ने जान्छ, किनभने पार्लियामेन्टले संविधानै बनाउन सक्छ भने संविधानका क्लजहरू संशोधन गर्न सक्दैन भन्ने कुरा त होइन, त्यस कारणले केही क्लजहरू संशोधन गरेर टाइम एक्सटेन्ड गर्ने कुराहरू पनि असम्भव त्यो हुनै सक्दैन भन्ने कुराहरू होइन, किनभने लेजिटिमेस गुमाउँछ भन्ने कुराहरू जुन आएको छ नि 74 माघ 7 गते पछाडि यसले संविधानले वैधता गुमाउँछ भन्ने जुन प्रश्न आएको छ त्यो चाहिँ गलत हो, किनभने वैधता त हामीले 2 वर्षको संविधान सभालाई एक्सटेन्ड गरेर 4 वर्ष पुर्यायौँ, फेरि अर्कोचोटि संविधान सभाको निर्वाचन गऱ्यौँ। भनेपछि यो अब यो हेर्ने यहाँले भने जस्तो यो कुरालाई आधार मान्ने हो भनेदेखि त यो संविधानले कहिले पनि वैधता नगुमाउने भए होइन, त्यसरी वैधता गुमाउँदैन, किनभने भ्याकुम हुँदैन के, संवैधानिक शून्यता लिगली कानुनी शून्यता देश हुँदैन, दलहरू मिल्छन् संशोधन गर्छन् एउटा तरिका निक्लिन्छ, त्यो कुराहरू त्यो आवश्यक हो कि होइन भन्ने कुरा अर्को पार्ट हो, त्यो कति प्रिय छ त्यो कुनै अर्को पार्ट हो, जनताले कसरी हेर्छ त्यो कमेन्ट कसरी गर्छ त्यो कुराहरू नै होला, अन्तर्राष्ट्रिय रूपमा पनि त्यसलाई कसरी लिइन्छ त्यो अर्को पार्ट होला, तर के हो त भन्दाखेरि संसारमा चल्दो रहेछ नि त, डेमोक्रेसीलाई भत्काएर डिक्टेटर पनि चलिरहेकै छन् र अन्तर्राष्ट्रिय प्लेटफर्ममा मान्यता पाएकै छन्, सैनिक तानाशाहहरूले पनि मान्यता पाएकै छन्, राज्य सञ्चालनै गरेकै छन्, हामी डेमोक्रेसीको अभ्यास गर्ने निकायको पुनर्संरचनाको सवाल पनि निकै जटिल बनेर गयो, जस्तो आयोगले एउटा कुरा भनिराखेको छ, उसले यो अन्तिम समयमा जस्तो खेलको 80% समय सकिसकेपछि त्यसपछि फेरि अर्को नियम लागू गर्दाखेरि कसरी खेल सम्पन्न हुनसक्छ भनेर उसको त्यो तर्क छ, सरकारले 3 दलले खालको निर्णय गराएछन्, के होला अब यो पहिलो कुरो त यो पोलिटिकल सेटलमेन्ट हो, बुझ्नुपर्ने यसरी हो, हामी सङ्क्रमणकाल जुन गुज्रिरहेका छौँ नि हामी रेगुलर पार्लियामेन्ट्री सिस्टममा रेगुलर कुनै पोलिटिकल सिस्टमभित्र छैन अहिले, हामी जुन हिजोको पुरानो सिस्टम पनि छैन, पुरानो संसदीय व्यवस्था पनि छैन, पुरानो पञ्चायती सिस्टम त गइगयो फालिसक्यौँ, पुरानो संसदीय प्रणाली पनि छैन, नयाँ कुरालाई हामीले त्यसलाई एप्लाई गर्नका निम्ति हामी सङ्क्रमणकालमा छौँ, यो सङ्क्रमणकालीन जटिलता र अप्ठ्याराहरू हुन्छन् भन्ने बुझ्नुपर्छ मैले। अब जस्तो तराई मधेस केन्द्रित दलले पनि जुन 3 दलले जुन खालको सहमति गरे इलाकालाई आधार मानेर पुनर्संरचना गर्ने कुरो यसलाई मानेको छैन, अब यस्तो सुरुका चरणमा असन्तुष्टिहरू हुन्छन् विभिन्न खालका, मैले अघि भने नि संविधान जारी गर्ने बेलामा एमाले पनि असन्तुष्ट थियो, काङ्ग्रेस अचम्म थियो, हाम्रो त 56 वडा बुँदामा सहमति जाहेरै गरेर लेखेरै जाने आएको भने अब एउटा नै एउटा निकासमा त जानै पर्छ मेरै गोरुको बारी टक्का भनेर कसरी हुनसक्छ, छ कसरी हुन्छ, सरकारमा रहेका राजनैतिक दलले सहमति गरे, के अरे सरकारमा भएका मात्र होइन मेन अपोजिसनले समेत सहमति गर्यो कि पुराना चाहिँ नि पहिले भएका चाहिँ नि इलाकालाई आधार बनाएर नगरपालिकाहरूलाई कट्टा गरेर
त्यसका बाँकी इलाकाहरूलाई आधार बनाएर चाहिँ नि बनाउने 927 थिए त्यति बेला 927 ठाउँमा 900 होला नि अथवा अझ घटेर 850 पनि हुन सक्ला नि त्यो बनाउनै सकिँदैन भनेर त्यो चाहिँ नि आयोगले हल अड्काउने कुरो त हुन सक्दैन तर आयोग जसले स्वतन्त्रतापूर्वक काम गर्न पाउनुपर्ने होइन नभए आयोगको अर्थ आयोगले राज्यसँग सहकार नगरिकन आयोग कुनै इन्डिपेन्डेन्ट ऊ चाहिँ होइन यो कुरा पनि बुझ्नु पऱ्यो है आयोग कुनै कम्प्लिटली अर्को लोकबाट आएको संरचना होइन जसले यहाँका पोलिटिकल एस्पिरेसनहरू राजनीतिक भावनाहरू र सामाजिक भावनाहरूलाई सम्बोधन नगरिकन मैले टेक्निकल्ली मात्रै बनाएँ भनेर चाहिँ नि आएको कुराहरू पनि त हुँदैन अहिले अघि नै पनि यहाँले भन्दै हुनुहुन्थ्यो जस्तो आयोगका सदस्यहरूले राजीनामाको जुन कुरा मैले मिडियामा देखेको जुन मिडियामा जुन आइरहेछ कसरी लिनुभएको छ त्यो ठिक होइन त्यो रेस्पोन्सिबिलिटी होइन उत्तरदायित्व होइन किनभने राज्यले जब मेजर पोलिटिकल पार्टीहरू जब यहाँ अहिले भएका मेजर पोलिटिकल पार्टीले होइन कन्सेन्सियसको यो धारणा बन्छ भनिसकेपछि त्यसलाई फेसिलिटेट कसरी पो गर्ने भन्ने सोच्नु पर्दछ कसरी फेसिलिटेट गर्ने होइन आयोगले मैले बनाएको चिज हुनै पर्दछ भन्ने हो भने त आयोग र सरकार आयोग र तिनवटा पोलिटिकल पार्टी बिचको कन्फ्लिक्ट भयो नि त मेजर पोलिटिकल पार्टीहरू एकातिर आयोग एकातिर हुने त्यसले मिलेन त्यो आयोगको भनाइ पनि आयोगको कुरालाई पनि कतिले एक्सेप्ट गरेका छन् यो पनि त बुझ्नु पऱ्यो मधेसवादी पार्टीले पनि एक्सेप्ट नगर्ने एमाले पनि पूर्णता एक्सेप्ट नगर्ने काङ्ग्रेसले एक्सेप्टै गर्दै नगर्ने माओवादी केन्द्रले पनि एक्सेप्ट नगर्ने कसले गर्छ त्यो यो धरतीमा त लागु नेपालको भूमिमा त लागु नहुने रहेछ त्यो त कहाँ जाने त त्यो लागु गर्न गरिन्थे त्यो लागु गर्न प्र्याक्टिकल ढङ्गले सोच्नु पर्दछ भन्ने हो त्यो सोचाइका निम्ति अहिले सहमतिको वातावरण बनाउन सरकारले जे पहलकदमी गर्यो अथवा तिनवटा मेजर पोलिटिकल पार्टीले ती सहमति गरे होला त्यसले कसलाई आफ्नो नापजोखमा तलमाथि पार्या हुन सक्ला मैले आफैले पनि प्रतिक्रिया सुनेको छु मेरै पार्टीका कतिपय साथीहरूले भनेको कुरा पनि सुनेको छु ए यसो नगरे भए पनि हुन्थ्यो कि उनीहरूले एउटा अभ्यास गरेका थियो होला होइन काङ्ग्रेसले अर्को अभ्यास गरेका थियो होला कतिपय ठाउँमा यो हुँदै भएन हुनै भएन भन्ने कुराहरू पनि भएको छ अनि यो यसले हुन सक्दैन त्यसले त प्रतिनिधित्वकै प्रश्नमा एकदम जटिलता ल्याइदिन्छ होइन त्यस्तो पनि भएको होला त्यसैले गर्दाखेरि आयोग त्यसरी प्रस्तुत हुनु उपयुक्त हुँदैन मेरो सुझाव के हो त भने सरकारसँग सहकार्य गरेर त्यसलाई कसरी फेसिलिटेट गर्ने भन्ने कुरा आयोगले सोच्नुपर्छ हस् यहाँलाई समय र विचार हस् धन्यवाद दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलसँग आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार